नमस्ते दर्शकवृन्द, म दिपांकर सिंह मुखिया, म्युजिक डाइरेक्टर, सङ राइटर, म्युजिक प्रोड्युसर, फिल्म एक्टर अनि एन्टरप्रेनर. आज म तपाईँको समक्ष किन आइरहेको छु भन्दाखेरि मेरो म्युजिकल जर्नीको बारेमा भन्नलाई है. सो इट्स बिन लाइक 20-21 इयर्स भइसक्यो है यो क्षेत्रमा म लागेको. त मेरो स्ट्रगलको बारेमा भन्नुपर्दाखेरि आई हेभ टु स्टार्ट फ्रम द बिगिनिङ. 99 कुरा हो, 99-2000 कुरा हो है. हाउ आई स्टार्टेड माई म्युजिक एन्ड त्यसमा मैले के भोकेँ भन्नुपर्दाखेरि, मैले यो गाउनु चाहिँ मैले साई समितिहरूबाट गाउनु थालेको है. एज माई फ्रेन्ड्स युज टु से, राम्रो गाउँछ त, गान गाउन तिमी, राम्रो गाउनु. एन्ड फ्रम द्याट डे लाइक मैले गाउनु थालेको. बट देन रियल स्ट्रगल चाहिँ कहिले सुरु भयो भन्दा, वेन वी फर्म द ब्यान्ड है, हामीले जब ब्यान्ड फर्म गर्यो नेम फ्रेन्ड सर्कल भन्ने, त्यति बेला हाम्रोमा लेस इक्विपमेन्ट्स हुन्छ नि, गिटार नहुने, साउन्ड सिस्टम नहुने, प्र्याक्टिस गर्नलाई है, अब कन्टेस्टहरू जानु लागि त हामीले अप्लाई गर्थ्यौँ, बट देन हाम्रोमा इक्विपमेन्ट चाहिँ हुँदैन थियो. एउटा इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि, हाम्रो गिटारिस्टकोमा गिटार नहुँदाखेरि चाहिँ हामी वी वेन टु हाम्रो यो सुनादाको मुनि मुन्डा भन्ने जग्गा, इट्स क्वाइट फार फ्रम अब सुनादा बजारदेखि. अब त्यो समयमा त झन् अब त्यति गाडी पनि नपाउने, फोनको सुविधा पनि थिएन. घरबाट निक्लिँदा फोन गऱ्यो, हामी आउँदै चाहिँ लु जग्गा कहाँ हो भने उसले ठक्कै एउटा एड्रेस दियो, यो रातो घरको मुनिपट्टि, समथिङ लाइक द्याट, त्यस्तो है. अनि अब अहिले पो सजिलो छ कि फोन कहाँ छ के छ, हामी आउँदै चाहिँ लु बाहिर निक्लिरहेको. र त्यो टाइममा थिएन, एउटा ठक्कै घरबाट फोन गऱ्यो ल्यान्डलाइनबाट, एन्ड देन तल पुगेपछि कहाँ हो, अनि त्यहाँ सोध्दै हामी गयो है. एन्ड त्यहाँ तल निकै तल थियो, त्यहाँबाट हामी यत्रो ठुलो गिटार बोकेर हिँड्दै सोनादा बजार आयो, गाडी नपाएको. फेरि म त्यति बेला गाडीमा त्यति सक्दिनँ थिएँ, एन्ड देन म झुन्डेर गएँ फेरि ब्याकमा झुन्डेर जाँदाखेरि मेरो स्वर नै डल्लै भाँसियो क्या, अनि म गीत गाउनु पनि सकिनँ. बट इभन देन लाइक हामीले ट्राई गऱ्यो गीत गाउनु लागि, एन्ड त्यो कम्पिटिसन त हामीले केही गर्नु सकेन, त्यसमा त हामी केही पनि हुन्छ कि, बिकज अफ माई त्यो यो मेरो भोइसले गर्दा. तर त्यसको बादको कम्पिटिसन्सहरू जति पनि हामीले कन्टेस्टहरूमा अप्लाई गरेको थियो है, हामीले भाग लिएको थियो त्यसमा, हामी वी अप्रिसिएटेड फर आवर कम्पोजिसन्स हुन्छ नि, कम्पोजिसन्सहरूले गर्दाखेरि हामीले धेरै अब प्राइजहरू जित्न सफल भयो है. एन्ड त्यसको बादमा मैले त्यहाँदेखि चाहिँ मैले कम्पोजहरू गर्नु थालेको, एन्ड देन आई स्टार्टेड कम्पोजिङ है. त्यो कम्पोजिसन गरेर मैले घरमै राख्थेँ खालि है, अब डिफ्रेन्ट जनरमा मैले अब टपिकहरू लिएर मैले कम्पोजहरू गर्न थालेँ, अन्त मैले घरमै राख्दै थिएँ, तर गाइदिने मान्छे कोही थिएन. अनि अर्को कुरा के भन्दाखेरि, मैले प्रोग्रामहरू गरेर स्टेजहरूबाट टक्कै झर्दाखेरि यस्तो मान्छेहरूले मलाई अब जो मान्छे चाहिँ त्यो टाइममा एकदम अब चर्चित परिचितहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई त्यो बिटमा यहाँ थपथपाउँदै के भन्नुहुन्थ्यो भन्दाखेरि, अरे भाइको त राम्रो भोइस छ त, वेट छ भोइसमा, दामी छ भोइस, तिमीसँग म एउटा एल्बम गर्छु, तिमीसँग म एउटा गाना बनाउँछु भन्ने मान्छे धेरै निक्ल्यो. तर त्यो भनाइ खालि भयो क्या, मैले आशा गर्थेँ नि त, म बिगिनर थिएँ एट द्याट पोइन्ट, आई वाज अ बिगिनर है. मलाई पनि कसैले त्यसो भन्दा मलाई खुसी लाग्थ्यो, म घरमा गएर सुत्दिनँ थिएँ, अब एक्साइटमेन्ट है, मलाई कहिले बोलाउँछ दाजुले, मलाई कहिले बोलाउँछ भन्ने हुन्थ्यो, बट कसले पनि बोलाएन. तर मैले आफै कोसिस गरेँ. मेरो एउटा चाहिँ के थियो भन्दाखेरि, मैले सोचेको थिएँ कि म गर्छु त गर्छु, मलाई समय लागोस्, जतिसुकै समय लागोस्, मलाई एटलिस्ट दुईजना मान्छेले राम्ररी म्युजिसियन भन्ने चिनिने चाहिँ होस् भन्ने चाहिँ म बनाउँछु भन्ने सोच्दै थिएँ. जहिले पनि म पूजा गर्थेँ, प्रे गर्थेँ होइन, प्रे गर्दै यही सोच्थेँ कि म एक दिन गएर चाहिँ मेरो नाम कमाउँछु है. त्यो गर्दै गरेँ मैले. फेरि कम्पोजिसन्सहरू गर्दाखेरि कहिले पनि मैले त्यो पैसा यति दिनुहोस् उति दिनुहोस् है, कतिजना छ सिङ्गर्सहरू जसले मलाई गरिदेऊ न हुन्छ लु गरिदिउँ, किन त्यो कम्पोजिसन्स उहाँहरूले मेरो गाइदियो भने मलाई चिन्छ मान्छेले, त्यो भनेर मैले कम्पोजिसन्सहरू त्यतिकै दिन थालेँ. अब अहिले अलिअलि लिँदैछु, बट अलिअलि है, त्यस्तो बेसी होइन. तर आजको दिनमा म 20 वर्ष भइसक्यो यो फिल्ममा आएको है. त्यसरी नै मेरो स्ट्रगल लाइफहरू हुँदै गयो. अनि अर्को कुरा के हो भन्दाखेरि, हामीले ब्यान्ड फर्म गरेपछि त्यो कन्टेस्टमा जान लागि हाम्रोमा स्पिकर्सहरू थिएन, अनि हामीले खोज्यो सबै जग्गा खोज्यो, अरू ब्यान्ड्सहरूलाई भन्दा हाम्रो प्र्याक्टिस हुँदैछ भन्थ्यो, अब माग्नु मिल्दैन थियो. अनि के भयो भन्दाखेरि, मैले घरमा गएर पापालाई बेलुका इभिनिङको 4 बजीतिर, पापा हेर्नु न हाम्रो त त्यो बक्सहरू छैन भन्दाखेरि, पापाले लु जाउँ भनेर बजार गएर बन्द गरेको दोकान खोलेर
प्लाइवुड किनेर स्पिकरको त्यो भित्रको साउन्ड बक्स त्यो साउन्ड त्यो स्पिकर किनेर कार्पेन्टरलाई खोजेर एट दि एन्ड गएर स्टेसनको जग्गामा हामीले कार्पेन्टर पाउँदाखेरि रातभरि त्यो स्पिकर बनाएको हामीलाई ठुलो बक्स बनाएर हामीलाई राउन्ड लाइक 10 बजीसम्म कम्प्लिट भएको थियो रातार चाहिएको त्यस्तोहरू गरेर चाहिँ हामीले अब म ब्यान्डमा हुँदाखेरि है त्यस्तो एउटा क्षणहरू पनि हामीले बितायो क्या अनि त्यो टाइममा एकदम कमी थियो तर अहिले अब त्यही चिज हेर्दाखेरि एभ्रिथिङ इज अभाइलेबल हुन्छ नि सबै कुरा पाइहाल्छ अब त झन् अन्त एक बटन हो दिस इज यो उयो हुन्छ नि अब यसले नै तपाईँको सबै कुरा गरिहाल्छ टक्कै सपिङ गर्यो ए अनलाइन सपिङ गर्यो घरमै सबै सामान कुराहरू है त्यसरी गर्दै कति सिङ्गर्सहरूले हुन्छ नि गाइदिन्छु म तपाईँ गीत भन्थ्यो कहिले गाइदिएन है अनि त्यो गर्दै बिस्तारै आफै रेज हुँदै अब मैले सोच्थेँ कि म एउटा गीत कहिले गाउँछु आफै भिडियो बनाउँछु अनि त्यहाँबाट म त्यति बेला एयरटेलमा काम गर्थेँ एन्ड अब एयरटेलमा काम गर्दाखेरि मलाई पुरा समय निकाल्नु साह्रो पर्थ्यो क्या बिकज लाइक ड्युटी पनि हेर्नु पऱ्यो प्लस यता अब आफ्नो प्यासन पनि फलो गर्नु पऱ्यो है म्युजिक भन्ने कुरा त्यो कुरालाई पनि फलो गर्नु पऱ्यो अन्त मलाई एउटा भिडियो बनाउनु इच्छा थियो मैले 2005 मैले त्यो पनि बनाएँ एउटा गीत पनि बनाएँ रेकर्ड गरेँ यो साँझको भन्ने अनि त्यसको मैले भिडियो पनि बनाएँ 2006 गएर मैले त्यसको फल पनि पाएँ क्या एज अ बेस्ट पप भोकल भनेर पप भोकल्समा मैले अवार्ड पनि हासिल गरेँ है एन्ड त्यसरी नै बिस्तारै चढ्दै अहिले म यो जग्गामा आएको छु अनि फिल्महरूतिर पनि चान्स पाउन थालेँ अनि मलाई एउटा चाहिँ के थियो भन्दाखेरि मेरो नाममा पनि म्युजिक डिरेक्टर भन्ने एउटा ट्याग लाइन बसोस् भन्ने हुन्थ्यो क्या तर त्यो पनि पुरा भयो अझै काम गर्नु छ मलाई अझै सिक्नु छ म सिक्दैछु म अब त मेरो आउने भाइ बहिनीहरूकोबाट म सिक्दैछु किन उनीहरू त अब क्लास गरेर आउँदैछ ल हामीले त क्लासहरू पनि गरेन है तर आउने भाइ बहिनीहरूकोबाट मैले सिक्दैछु अनि उनीहरूकोबाट कस्तो हुन्छ के हुन्छ लिँदैछु उनीहरूलाई हेल्प गर्दैछु है अनि म जुन एउटा न्यू कमरको त्यो पोइन्ट अफ टाइममा थिएँ म जस्तो थिएँ अहिलेको भाइ बहिनीहरूलाई म त्यो हुनसक्छु म गरिदिन्छु भन्नु पनि सक्दिनँ है मैले भनेको चिज हुन्छ भन्ने पनि छैन तर आई ट्राई माई बेस्ट उनीहरूलाई पनि अपलिफ्ट गराउनु लागि आई अलवेज ट्राई द्याट है अनि त्यसरी नै मैले अब भाइ बहिनीहरूलाई समेट्दैछु आफ्नो करियरलाई पनि लाँदैछु है अब अहिले जस्तै मेरो यहाँ रेस्टुरेन्ट छ है मेरो चाहिँ कस्तो भन्दाखेरि रेस्टुरेन्ट इज टु सर्भाइभ माई लाइफ बट म्युजिक इज टु लिभ माई लाइफ म म्युजिकलाई नै जिउन चाहन्छु मेरो फर्स्ट प्रायोरिटी नै मेरो म्युजिक हो एन्ड देन मेरो आमा बाउ है बिकज मेरो आमा बाउले सपोर्ट नगरेको भए चाहिँ म आज यहाँसम्म आउने थिइनँ अनि त्यो भन्दै नै मेरो यति कुराहरू यहीँ समाप्त गर्दैछु थ्याङ्क यू सो मच है भविष्यमा अझै आउने आउँछ मेरो गानाहरू है फिल्महरू आउँदैछ मेरो 40 फिल्महरू आउँदैछ त्यसपछि मिली भन्ने फिल्म आउँदैछ है त्यो फिल्महरूमा पनि मेरो गाना छ अनि मैले खुद पनि एक्ट पनि गरेको छु है त्यसरी नै मलाई तपाईँले सपोर्ट गर्नुहोस् माया गर्नुहोस् है नहुन सक्ने कुरा केही छैन आफूले सोच्नुपर्छ सबै कुरा सम्भव छ है तपाईँको क्षमता अनुसार तपाईँले सोच्नुहोस् तपाईँले जरुरी कामयाब तपाईँले त्यो त्यसमा सक्सेस पाउनुहुन्छ है अचिभ गर्नु सक्नुहुन्छ अनि त्यही नै भन्दै म बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच अनि मेरो अब कहानी त तपाईँले मन पराइदिनु भयो धेरै धन्यवाद अब मेरो घडी भन्ने गीत आउँदैछ त्यसको प्रतीक्षा सास्नु होला थ्याङ्क यू सो मच ह्याभ अ गुड डे